हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौं अर्ग्यानिक केमिस्ट्रीमा क्लास 12 मा एकदमै इम्पोर्टेन्ट क्वेशन जुन हाम्रो एक्जाममा फ्रिक्वेन्टली सोधिरा हुन्छ लङ क्वेशनमा। त्यो क्वेशन्सहरु आज हामी राम्रोसँग डिस्कसन गर्छौं, जसमा हाम्रो फर्स्ट नम्बरमा क्वेशनमा रहेको छ। यता हेर्न सक्नुहुन्छ, ए कम्पाउन्डबाट बी कम्पाउन्ड फर्मेसन हुनको लागि, बी कम्पाउन्डबाट सी कम्पाउन्ड फर्मेसन हुनको लागि हाम्रो एउटा सिक्वेन्स दिएको हुन्छ। त्यो सिक्वेन्सलाई हामीले कसरी क्र्याक गर्ने त, कसरी त्यसलाई बुझ्ने त हामीले, ओके, त्यसलाई हामीले सिक्वेन्सली हामीले डिस्कस गर्छौं आजको क्लासमा। ओके, लास्ट क्लाससम्म 11 12 को कोर्सहरु हामीले अलरेडी सकिसकेका छौं अर्ग्यानिक केमिस्ट्रीमा है। यो क्वेशन एन्सर डिस्कसन पछि त्यसपछि हामी अर्कोमा जान्छौं, फिजिकल केमिस्ट्रीमा जान्छौं। क्लास 11 देखि क्लास 12 को फिजिकल केमिस्ट्रीमा हामी डिस्कसन गर्छौं। ओके, ल विदाउट वेस्टिङ टाइम हामी सिधै टपिक तिर जाम। अब हेर्नुस्, क्वेशन नम्बर 1 मा हामी डिस्कसन गर्छौं यसलाई। ल कपी र पेन तपाईको अगाडि छैन भने प्लिज कपी र पेन चाहिँ अगाडि चाहिँ राख्नुस् है। तपाईहरुलाई धेरै हेल्प हुनेवाला छ एक्जामिनेसन भ्यूमा। एकदमै इम्पोर्टेन्ट क्वेशन हो। क्वेशन नम्बर 5 मा यो 5 मार्क्समा क्वेशन सोधिरा हुन्छ तपाईहरुलाई एक्जामिनेसनमा है, एनईबी मा सोधिरा हुन्छ, त्यसैले ख्याल गर्नु होला एकदमै। अब क्वेशनमा जाम, सिधै क्वेशन एन्सर डिस्कसन गरौँ। ओके, हेर्नुस् त, कुनै एउटा एलिफेटिक कम्पाउन्ड छ। क्वेशन पहिला पढ्छु म, त्यसपछि तपाईहरुलाई एउटा आइडिया दिन्छु कि कसरी यसलाई सल्भ गर्ने त हामीले। एन एलिफेटिक कम्पाउन्ड ए, हेर्नुस् है, एलिफेटिक कम्पाउन्ड ए रिएक्ट विथ एन एक्वस NaOH। बुझ्नुस् है, एक्वस NaOH टु गिभ कम्पाउन्ड बी। हामीलाई अझै पनि थाहा छैन, र त्यसको लागि तपाईहरुले एउटा के गर्न सक्नुहुन्छ भने रफ स्केच गर्न सक्नुहुन्छ। कम्पाउन्ड ए छ, कम्पाउन्ड ए, एन एलिफेटिक कम्पाउन्ड ए रिएक्ट विथ एक्वस NaOH, एक्वस NaOH। हेर्नुस् है, ख्याल गर्नुस् है, एक्वस NaOH टु गिभ द कम्पाउन्ड बी। हेर्नुस् है, कम्पाउन्ड बी फर्मेसन भयो। त्यसपछि बी अन अक्सिडेसन विथ K2Cr2O7 भनेपछि यसमा के भयो भने K2Cr2O7 लाई राखेर हामीले के गर्यौं भने H+ मा राख्यौं, जसमा हाम्रो के भइराछ भने अक्सिडेसन भइराछ, अक्सिडेसन भइराछ। ख्याल गर्नुस् है, अक्सिडेसन भइराछ र अक्सिडेसन प्रोडक्ट हाम्रो के बनिराछ, C बनिराछ। बुझ्नु भयो? ओके, हेर्नुस् त फेरि, एन एलिफेटिक कम्पाउन्ड ए रिएक्ट विथ एन एक्वस NaOH to give compound B on reaction with अथवा B on oxidation with K2Cr2O7 or H+ produces C. That C undergoes Clemmensen reduction to give propane. ख्याल गर्नुस् है, C केमा जान्छ भने Clemmensen reduction, Clemmensen reduction to give propane, to give propane। यति कुरा हामीलाई थाहा भइसक्यो कि जस्तै यसलाई हामीले कम्पाउन्ड डी भन्यो भने डी कम्पाउन्ड के रहेछ त, हाम्रो प्रोपेन भयो हैन। डी हामीले यसमा लेख्नु पर्दैन, किनकि क्वेशनमा डी भनेर मेन्सन गरेकै छैन, त्यसैले हामीले डी लेख्नै पर्दैन। डी लेखे पनि केही पनि प्रब्लम आउँदैन। ओके, यहाँसम्म क्लियर हुनुहुन्छ है। यसरी तपाईहरुले के गर्नुस् भने एउटा सिक्वेन्स लेखिदिनुस्, कुनै पनि एउटा क्वेशन आयो भने है, तपाईहरुले आफै लेख्नुस् यस्तो सिक्वेन्स हुन्छ भनेर। अब त्यसपछि के सोधेको छ भने इफ कम्पाउन्ड सी रिस्पोन्स पोजिटिभ आयो फ्रम टेस्ट। तपाईहरुले के दियो भने एउटा हिन्ट्स दिएको छ यसमा। यति हिन्ट्स दिएको छ कि तपाईहरुले कसरी यसलाई सल्भ गर्न सक्ने कुराको हिन्ट्स दिएको छ। सी बाट डी फर्मेसन हुँदाखेरि है, सी बाट डी फर्मेसन हुँदाखेरि, जस्तै सी बाट प्रोपेन फर्मेसन भइराछ, के को थ्रु फर्मेसन भइराछ त्यो कुरा ख्याल गर्नुस् है राम्रोसँग। सी बाट प्रोपेन फर्मेसन भइराछ, क्लेमेन्सन रिडक्सन। क्लेमेन्सन रिडक्सन तपाईहरुले एकचोटी याद गर्नु पर्यो कि अल्डिहाइड एन्ड कीटोन पढ्दाखेरि जुन हामीले पढेका थियौं, त्यो अल्डिहाइड र कीटोन पढ्दाखेरि हामीले के पढ्यो भने क्लेमेन्सन रिडक्सन पढ्यो, हामीले उल्फ किस्नर रिडक्सन पढ्यो। त्यसमा हामीले के गर्यो भने है, यसमा याद गर्नुपर्ने कुरा कसरी हामीले यसलाई सल्भ गर्ने त। जस्तै क्लेमेन्सन रिडक्सन केमा हामीले पढ्यो त हैन, 11 12 मा हामीले पढ्दाखेरि क्लेमेन्सन रिडक्सन हामीले जस्ट रिमेम्बर गर्नुस् है, हामीले के पढ्यो, अल्डिहाइडमा पढ्यो एन्ड त्यसपछि हामीले केमा पढ्यो, कीटोनमा पढ्यो है। अल्डिहाइड र कीटोन कार्बोनाइल कम्पाउन्ड्समा हामीले पढ्यो यसलाई। र यसमा हाम्रो के छ भने अल्डिहाइड र कीटोन्सलाई एकचोटी रिएक्सन गराएर देखाउनुस्। हामीलाई स्ट्रक्चर यसको थाहा छ, यसको स्ट्रक्चर के हो, CH। प्रोपेन भनेको कतिवटा, 1 2 3, दैट इज प्रोपेन भनेको CH3 CH2 CH3, यो हो नि त हाम्रो प्रोपेन भनेको। क्लियर? यहाँसम्म क्लियर हुनुहुन्छ है। प्रोपेन हो भनेपछि तीनटा कार्बनको हाम्रो के चाहियो भने या त अल्डिहाइड चाहियो या त हाम्रो कीटोन चाहियो। त्यसैले
हामीले के गर्छौं भने यसमा प्रोप्यानोल एकचोटी युज गर्छौं त्यसपछि प्रोप्यानोल एकचोटी युज गर्छौं है तपाईहरुलाई यसमा रिएजेन्ट्स थाहा हुनु पर्यो कि कसरी हामीले यसलाई रिएक्सन गराइराछौं त है त्यो कुरा ख्याल गर्नुस् अब म यसमा जान्छु नम्बर सी बाट सल्भ गर्ने प्रोसेस बताइराछु म तपाईहरुलाई यहाँ कतिवटा कार्बन छ 1 2 एन्ड 3 क्लेमेन्सन रिडक्सन हुँदाखेरि के हुन्छ त है त्यो कुरालाई ख्याल गर्ने अब यसमा हामीले के गर्ने भने जस्तै कम्पाउन्ड सी लाई हामीले सपोज गरौँ अल्डिहाइड हो हेर्नुस् है अल्डिहाइड कम्पाउन्ड सी मे बी अल्डिहाइड एन्ड कीटोन क्लियर अल्डिहाइड र कीटोन जुन पनि हुन सक्छ दैट मीन्स अल्डिहाइड र कीटोनले के दिन्छ क्लेमेन्सन रिडक्सन प्रोसिड गर्छ एन्ड गिभ के दिन्छ प्रोपेन दिन्छ है त्यसको लागि हामीलाई के चाहियो भने अल्डिहाइड कुन चाहियो त है अल्डिहाइडमा मैले लेख्छु यसमा कुन अल्डिहाइड लेख्छु भने तीनटा कार्बन भएको अल्डिहाइड लेख्छु 1 2 एन्ड 3 तीनटा कार्बन भएको अल्डिहाइड बनाउनलाई हामीले के गर्छौं हाइड्रोजन यसरी राख्छौं डबल बोन्ड अक्सिजन यसरी राख्छौं CH2 CH3 यसको नाम के प्रोप्यानोल ठीक छ प्रोप्यानोल भन्छौं हामीले यसलाई हामीले के गर्यो भने यसलाई हामीले फेरि फर्दरली के गर्छौं भने यसलाई हामीले क्लेमेन्सन रिडक्सन युज गर्छौं क्लेमेन्सन रिडक्सनमा यति कुरा ख्याल गर्नुपर्छ कि क्लेमेन्सन रिडक्सन हुँदाखेरि के रिएजेन्ट्स हामीले युज गर्छौं त्यो कुरा पनि ख्याल गर्नुपर्छ जस्तै हामीले 4 हाइड्रोजन युज गर्छौं है 4 हाइड्रोजन हामीले ब्यालेन्सिङको लागि राख्छौं त्यसैले त्यसपछि हामीले के राख्छौं भने यसमा त्यसपछि अर्को कुरा आउँछ जिंक सँग Zn सँग Hg आउँछ त्यसपछि डाइल्युट HCl आउँछ है यो हामीले यसमा के गर्छौं भने रिएजेन्ट्स युज गर्छौं यसमा यो कुरा ख्याल गर्नुस् रिएजेन्ट्स हामीले युज गरिसकेपछि त्यसपछि हाम्रो के बन्छ भने प्रोपेनको फर्मेसन हुन्छ CH3 CH2 CH3 दिस इज प्रोप्यानोल एन्ड दिस इज प्रोपेन क्लियर यहाँसम्म क्लियर हुन्छ है कम्पाउन्ड सी देखि कम्पाउन्ड हाम्रो अर्को फर्मेसन प्रोपेन फर्मेसन हुँदाखेरि हामीले के गर्यो भने यसको बेसिसमा तीनटा कार्बन हामीले यसमा युज गर्यौं र यसलाई हामीले के भन्यौ भने यो अल्डिहाइड पनि हुन सक्छ कीटोन पनि हुन सक्छ यो अल्डिहाइड थियो हाम्रो है यसलाई हामीले लेख्न सक्छौं अल्डिहाइड त्यसपछि अब हामीले लेख्न सक्छौं यसलाई CH3 C डबल बोन्ड O CH3 यो लेख्न सकिन्छ कि सकिदैन सकिन्छ है तीनटा कार्बन छ त्यसैले हामीले यसलाई के गर्यो भने कीटोन लेख्यौं जसलाई हामीले के भन्छौं भने प्रोप्यानोन यसलाई हामीले के भन्छौं प्रोप्यानोन भन्छौं जसलाई जुन के हो हाम्रो कीटोन हो हाम्रो ठीक छ जुन हाम्रो यो के हो कीटोनलाई हामीले पनि के गर्यो भने 4 हाइड्रोजनमा राखेर त्यसपछि हामीले यसलाई फेरि पनि सेम कम्पाउन्ड जिंक सँग Hg राख्यौं र डाइल्युट HCl मा हामीले युज गर्यो भने यसबाट हाम्रो के फर्मेसन हुन्छ भने हाम्रो यसबाट पनि हाम्रो फर्मेसन हुने भनेको CH3 CH2 CH3 नै हाम्रो के हुन्छ फर्मेसन हुन्छ यसमा है जसलाई हामी के भन्छौं भने प्रोपेन भन्छौं ठीक छ क्लियर हुनुहुन्छ यहाँसम्म क्लियर हुनुहुन्छ भने एकचोटी फेरि हेर्नुस् त हामीले के गर्यो भने अझैसम्म हामीले अर्को पार्ट गएको छैन मैले स्लोली बुझाइराछु र अर्को क्वेशनमा म एकदम फास्ट तिर जान्छु त्यसैले सी बाट अर्को कम्पाउन्ड फर्मेसन हुँदाखेरि यो मेबी के हुन सक्छ अल्डिहाइड हुन सक्छ मेबी यो के हुन सक्छ कीटोन हुन सक्छ भनेसी कतिवटा कार्बनको लिने भन्ने कुरा कसरी डिसाइड गर्ने भने हाम्रो प्रोडक्ट कुन फर्मेसन भइराछ प्रोडक्टको बेसिसमा हामीले के गर्ने भने रिएक्टेन्ट्सलाई हामीले डिसाइड गरौँ कि तीनटा कार्बन छ भनेर हामीले यसलाई लिग्यौं र यो के हो अल्डिहाइड र कीटोन थियो भनेर हामीले राख्यौं यसलाई है ल यसलाई लेख्नुस् त एकचोटी त्यसपछि हामी एकचोटी अर्कोमा जान्छौं त्यसपछि अर्को प्रोसेसमा जान्छौं है ल ठीक छ है यहाँसम्म अब त्यसपछि अर्को यहाँसम्म त ठीक छ सी र डी त हामीले सी त हामीले फाइन्ड आउट गरिसक्यो 50:50 भइसक्यो अब यो दुईटामा हामीले फाइन्ड आउट गर्नु पर्यो कि कुनलाई चाहिँ हामीले यसमा युज गर्नुपर्छ र कुनलाई चाहिँ हामीले अर्कोमा युज गर्नु हुँदैन भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ अब त्यसको लागि हामीलाई अर्को हिन्ट्स पनि दिएको छ यसमा अर्को हिन्ट्स के दिएको छ भने द कम्पाउन्ड सी अन्डरगो क्लेमेन्सन रिडक्सन टु गिभ propane if compound C responds positive iodoform test that means compound C त यो हो compound C यो दुईटा मध्ये कुनले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ त that is the big question यसमा हाम्रो क्वेशन त्यो र यसमा हाम्रो क्वेशन कुन हुन्छ भने यो दुईटा मध्ये पोजिटिभ आयोडोफर्म टेस्ट कसले दिन्छ भने यसले हाम्रो के दिन्छ
पोजिटिभ आयोड फर्म टेस्ट दिँदैन र यसले के दिन्छ हामीले नि पोजिटिभ आयोड फर्म टेस्ट दिन्छ ठीक छ त्यसपछि हामीले के भन्न सक्छौं भने द कम्पाउन्ड C मस्ट बी प्रोप्यानोन भन्न सक्छौं हामीले किनकि प्रोप्यानोन on reaction with iodine in presence of NaOH it gives propane that means it gives iodoform taste that means it forms iodoform okay यसले के गर्छ भने iodoform बनाउँछ त्यसैले हामीले के गर्छ भने यसलाई हामीले प्रोप्यानोनलाई हामीले के गर्छौं भने यो कम्पाउन्ड C भनेर हामीले डिसाइड गर्न सक्छौं राइट यहाँसम्म क्लियर हुनुहुन्छ ओके र त्यसको लागि एउटा सानो रियाक्सन लेखिदिनु पर्छ तपाईहरुले र बुझ्नु पर्छ कि यो दुईटा मध्ये किन यो गएन त भनेर यसलाई हामीले रियाक्सनको बेसिसमै लेख्न सक्छौं यसलाई हामीले कसो लेख्छौं भने जस्तै अब यो लेखिहाल्नुस् त त्यसपछि म अर्को लेख्छु है ल ओके यो कम्पाउन्ड C तपाईले लेखिसक्नु भयो यसमा हामीले के लेख्न सक्छौं भने कम्पाउन्ड C मस्ट बी त्यसपछि हामीले के लेख्न सक्छौं कम्पाउन्ड हेर्नुस् है कम्पाउन्ड C मे बी के हुन्थ्यो भने मे बी अल्डिहाइड एन्ड कीटोन ठीक छ अल्डिहाइड एन्ड कीटोन भन्थ्यौ हामीले तर यो केसमा हाम्रो के आयो भने अल्डिहाइड र कीटोन भइसकेपछि हामीले के लेख्छौं भने यसलाई क्लेमेन्सन रिडक्सनमा राखौं जस्तै हामीले CH3 CH2 C डबल बोन्ड H राखिराछौं प्लस हामीले के गर्यो भने यसमा 4 हाइड्रोजन युज गरेर मैले अगाडि के पार्ट लेखिरहेको छु एक्वस यसमा हामीले के गर्यो भने जिंक सँग Hg राख्यौं र Hg राखेर हामीले के गर्यो भने डाइल्युट HCl मा युज गर्यौं यो डाइल्युट HCl युज गरिसकेपछि त्यसपछि हाम्रो के फर्मेसन भयो भने CH3 CH2 CH3 फर्मेसन भयो जसलाई हामीले के भन्छौं भने प्रोपेन भन्छौं यसलाई क्लियर यसपछि हामीले के गर्छौं भने यो अल्डिहाइड थियो हाम्रो ठीक छ यो अल्डिहाइड थियो यो हाम्रो के थियो त्यसपछि कीटोन थियो कीटोनमा हामीले के गर्यो भने 4 हाइड्रोजन राखेर त्यसपछि यसलाई हामीले जिंक सँग Hg राख्यौं र डाइल्युट HCl मा युज गर्यौं जसबाट हाम्रो के फर्मेसन भयो भने CH3 CH2 CH3 जसबाट हाम्रो पनि प्रोपेन नै फर्मेसन भयो यसमा क्लियर जसलाई हामीले के भन्छौं कीटोन भन्छौं अब त्यसपछि हामीले के गर्ने भने यो भनेको हाम्रो कम्पाउन्ड के हुन सक्छ दैट मीन्स कम्पाउन्ड C नाउ अब चाहिँ हामीले के गर्छौं भने यसमा द कम्पाउन्ड C गिव्स पोजिटिभ आयोडोफर्म टेस्ट एउटा हिन्ट दिन्छ हामीलाई द कम्पाउन्ड C गिव्स positive iodoform taste that means compound C gives positive iodoform taste thus the compound C must be the compound C must be propanone ठीक छ the compound C must be propanone that means propanone भन्न सक्छौं यसलाई हामीले किनकि हाम्रो अल्डिहाइडले के गर्छ भने यो रियाक्सन शो गर्दैन दैट मीन्स CH3 C डबल बोन्ड CH3 प्लस आयोडिन प्लस NaOH र यसबाट हाम्रो के रियाक्सन हुन्छ भने यसले हाम्रो के गर्छ भने आयोडोफर्म बनाउँछ CH3I प्लस CHI3 बनाउँछ है CHI3 प्लस त्यसपछि हाम्रो के हुन्छ यसबाट हाम्रो फर्मेसन हुन्छ CH3 C डबल बोन्ड ONA को फर्मेसन हुन्छ यसरी जसबाट हाम्रो के हुन्छ भने प्लस 3NaI पनि आउँछ यसमा है र यसलाई हामीले के भन्छौं भने आयोडोफर्म भन्छौं दिस इज कॉल्ड द आयोडोफर्म एन्ड सिमिलर केसमा यदि हामीले कीटोन अल्डिहाइडलाई लियो भने CH3 प्लस आयोडिन प्लस NaOH यसले के गर्छ भने देयर इज नो एनी रियाक्सन यसमा कुनै पनि रियाक्सन हुँदैन सो दिस इज यसलाई हामीले युज गर्दैनौं यसलाई हामीले के गर्छौं भने फर्दर रियाक्सन्स को लागि युज गर्छौं यसबाट हामीले के थाहा पायो भने कम्पाउन्ड C मस्ट बी कीटोन ओके कम्पाउन्ड C मस्ट बी 3 कार्बन कम्पाउन्ड्स दैट इज प्रोपेनोन अथवा यसलाई हामीले के पनि भन्छौं भने एसिटोन पनि हामीले यसलाई भन्छौं ओके
नाउ अब हामीले के डिसाइड, अब हामीले यहाँसम्म के फाइन्ड गर्यो भने यो के थियो भने प्रोपेनोन। ओके, नाउ अब हामीले के लिगौँ भने यो दुईटा पार्टले लिगौँ। पहिला नम्बर बी बाट नम्बर सी मा जाम हामी। सी कम्पाउन्ड कुन हो भने प्रोपेनोन हो हाम्रो। भनेपछि हाम्रो कम्पाउन्ड के हुन्छ CH3 CS2 C डबल बोन्ड O, सरी यसरी हुन्छ CH3 C डबल बोन्ड O CH3, यो हुन्छ हाम्रो कम्पाउन्ड्स। एन्ड यो कम्पाउन्ड पछि हामीले के गर्छौँ भने यसमा हामीले अक्सिडेसन गरिरहेछौँ हामीले यसमा। र हामीले के गरौँ भने कुन कम्पाउन्ड्सलाई अक्सिडेसन गरेपछि हाम्रो यो बन्छ त। एक्चुअली याद गर्नुहोस् त, प्रिपरेसन गर्दाखेरि हामीले के गर्थ्यो भने अल्कोहललाई अक्सिडेसन गर्यो भने, प्राइमरी अल्कोहललाई अक्सिडेसन गर्यो भने यदि प्राइमरी अल्कोहल छ भने यसले के दिन्थ्यो, अल्डिहाइड दिन्थ्यो है। प्राइमरी अल्कोहल गिव्स अल्डिहाइड, सेकेन्ड डिग्रीले के दिन्छ, कीटोन दिन्छ। यो कुरा हामीले ख्याल गरेका थियौँ, यो कुरा हामीले राम्रोसँग बुझेका थियौँ। ओके, नाउ त्यसपछि अब हामीले के गर्छौँ भने यो कस्तो खालको, यसबाट हामीले के गर्न सक्छौँ भने दिस इज कीटोन। सो कीटोन बन्नको लागि हामीलाई के चाहियो, सेकेन्ड डिग्री अल्कोहल चाहियो। भनेपछि 1 2 3 कार्बन नम्बर कतिवटा हुनु पर्यो, 3टै हुनु पर्यो, 1 2 and 3 यसरी फाइन्ड गर्ने। एन्ड त्यसपछि हामीले के गरौँ भने यहाँ के हुन्छ हाम्रो CH3 नै हुन्छ, यहाँ पनि हाम्रो CH3 नै हुन्छ, यसमा हाम्रो हाइड्रोजन हुन्छ र यसमा हाम्रो के हुन्छ भने एउटा डिफरेन्ट ग्रुप हुन्छ जसलाई हामीले के भन्छौँ OH भन्छौँ। ओके, यसलाई हामीले के भन्छौँ भने सेकेन्ड डिग्री, यसलाई हामीले भन्छौँ सेकेन्ड डिग्री अल्कोहल भन्छौँ हामीले यसलाई। क्लियर हुनुहुन्छ यहाँसम्म? यहाँसम्म ठिक छ नि है? सेकेन्ड डिग्री अल्कोहललाई हामीले अक्सिडेसन गर्यो भने के हुन्छ, कीटोन फर्मेसन हुन्छ। ओके, यहाँसम्म क्लियर? ठिक छ ल। यसलाई हामीले के भन्छौँ भने यसको नाम तपाईहरुले लेख्न सक्नुहुन्छ प्रोपेन टु ओल, यसरी हामीले भन्न सक्छौँ किनकि सेकेन्ड डिग्री हो यो चाहिँ है। ल त्यसपछि अब हाम्रो के छ भने अब हामीले फाइन्ड आउट गर्ने, ए बी त हामीले फाइन्ड आउट गर्यौं। अब त्यसपछि बी हामीले के निकाल्यो, त्यसमा बी हामीले निकाल्यो यसमा प्रोपेन टु ओल, प्रोपेन टु ओल यो निकाल्यो हामीले यसमा है। अब त्यसपछि प्रोपेन टु ओल पछि नम्बर हामीले फेरि गरौँ, ए बाट हामीले के गर्नु पर्यो, बी फर्मेसन गर्नु पर्यो। कसरी भने एक्वस NaOH राखेर हामीले के गर्नु पर्यो, यो फर्मेसन गर्नु पर्यो हैन। यो फर्मेसन गर्दाखेरि यो कम्पाउन्ड हामीलाई थाहा छ कुन हो, CH3COH CH3H यो कम्पाउन्ड हो। भनेपछि ए कम्पाउन्ड हाम्रो के हुन सक्छ, अल्कोहल सरी, जुन हाम्रो अल्कोहल छ हैन, जुन हाम्रो सेकेन्ड डिग्री अल्कोहल छ, सेकेन्ड डिग्री अल्कोहल फर्मेसन हुनको लागि हामीलाई कम्पाउन्ड कुन चाहियो त, भनेपछि हेलो अल्केन्स एन्ड हेलो एरिन्सबाट जुन पनि कम्पाउन्ड फर्मेसन हुन्छ त्यो कम्पाउन्ड हामीलाई यसमा चाहियो। भनेपछि हामीले के गर्छौँ भने यसमा CH3 कति नम्बर कतिवटा कार्बन भएको, CH3, यसलाई H लाई मैले तलै लेख्छु, H लेख्छु, माथि एउटा के गर्छु भने X लेख्छु, द्याट मिन्स X इज हेलोजन कम्पाउन्ड। सो यसबाट हामीले के गर्यौँ भने यदि यसलाई एक्वस NaOH मा हामीले राख्यौँ भने यसले के गराउँछ भने सेकेन्ड डिग्री अल्कोहल दिन्छ, किनकि हामीले सेकेन्ड डिग्री अल्काइल हेलाइड्स नै युज गरिरहेछौँ। सेकेन्ड डिग्री यो पनि सेकेन्ड डिग्री अल्काइल हेलाइड्स। क्लियर? सेकेन्ड डिग्री अल्काइल हेलाइड्सबाट जुन हाम्रो फर्मेसन हुन्छ त्यसैले हामीले के भन्छौँ भने सेकेन्ड डिग्री अल्कोहल भन्छौँ। ठीक छ, जसलाई हामीले के गर्छौँ भने एक्वस NaOH मा राख्छौँ र एक्वस NaOH मा राखिसकेपछि हाम्रो के हुन्छ भने यसमा फर्मेसन के हुन्छ, सेकेन्ड डिग्री कीटोन फर्मेसन हुन्छ। भनेपछि हाम्रो कम्पाउन्ड बी कुन रहेछ भने बी बाट हामीले बी हाम्रो के छ, प्रोपेन टु ओल थियो भने कम्पाउन्ड ए के रहेछ भने अल्काइल हेलाइड रहेछ, अल्काइल हेलाइड जसमा सेकेन्ड डिग्री अल्काइल हेलाइड रहेछ, यो पनि सेकेन्ड डिग्री अल्काइल हेलाइड्स रहेछ। ओके, यसरी हामीले के गर्यो भने ABCD हामीले सबै फाइन्ड आउट गर्यौँ यसमा। क्लियर? यहाँसम्म ठिक छ तपाईहरुलाई? बुझ्नु भएको छ नि? यसरी हामीले गर्छौँ, यसरी हामीले सल्भ गरिसकेपछि फाइनली हामीले यसलाई के गर्छौँ भने ए कम्पाउन्ड कुन हो यसरी पहिला यहाँसम्म लेखिसक्नुस्। त्यसपछि अर्को हामी यसलाई एउटा सिरिजमा रियाक्सन बनाइदिन्छौँ र हाम्रो के हुन्छ भने क्वेसन, हाम्रो एन्सर सकिन्छ यसपछि है। ल मैले मेट्छु यसलाई। ल यो भनेको हाम्रो सेकेन्ड डिग्री अल्काइल हेलाइड्स भयो। अब लास्टबाटै जाम है, लास्टबाटै जाम।
स्ट्रक्चर लेख्दै जाम सबैको यसको स्ट्रक्चर के हुन्छ CH3 CH2 CH3 दैट इज प्रोपेन त्यसपछि यसको स्ट्रक्चर के हुन्छ CH3 C डबल बोन्ड CH3 हुन्छ हाम्रो अगाडि जे निकाल्यो त्यसरी हाम्रो हुन्छ यो नम्बर 3 त्यसपछि यसबाट हाम्रो के फर्मेसन भइरा थियो कसरी निकालिरा थियो भनेपछि सेकेन्ड डिग्री CH3 COH H यहाँ हुन्छ हाम्रो CH3 अनि त्यसपछि यहाँबाट हामीले के गर्छौं भने कम्पाउन्ड A लाई हामीले के फाइन्ड आउट गर्यौं भनेपछि CH3 CHX CH3 दैट मीन्स X को ठाउँमा क्लोरिन ब्रोमिन फ्लोरिन जे पनि राख्न सक्नुहुन्छ तपाईहरुले त्यसैले त्यसमा प्रब्लम चाहिँ आउँदैन है तपाईहरुलाई ल त्यसपछि अब यसमा लेख्नुस् त ओभरअल रिएक्शन्स भनेर यसरी लेख्नुस् ओभरअल रिएक्सन भनेर यसरी लेख्नुस् एन्ड यसमा हाम्रो के छ एक्वस NaOH युज गरिराछौं यसमा हाम्रो के युज गरिराछौं K2Cr2O7 Cr2O7 र H+ युज गरिराछौं जसमा हाम्रो के भइराछ अक्सिडेसन भइराछ त्यसपछि हाम्रो नम्बर 3 मा के गरिराछौं क्लेमेन्सन रिडक्सन भइराछ यसमा क्लेमेन्सन रिडक्सनबाट हाम्रो के बनिराछ प्रोपेन बनिराछ भनेसी यो कम्पाउन्ड्सको नेमिङ पनि गर्दिनुस् कम्पाउन्डको नेमिङ गर्दाखेरि यो के हो सेकेन्ड डिग्री अल्काइल हैलाइड सेकेन्ड डिग्री अल्कोहल जसको नाम के प्रोपेन टु ऑल अब यसको नाम के कीटोन अथवा एसिटोन है यो कीटोन बनिराछ जसको नाम के प्रोपेनोन ल यो के प्रोपेन ठीक छ यहाँसम्म ल यो कुरालाई यो क्वेशनलाई यसरी हामीले डिस्कस गर्यो भने यो एकदमै राम्रोसँग बुझिन्छ अब यसलाई हामी तपाईहरुले एक्जाममा यसरी लेखिदिनु भयो भने तपाईहरुले फुल मार्क्स आउँछ 5 मार्क्समा सोध्छ यो क्वेशन तपाईहरुलाई एकदमै सजिलो छ यही क्वेशन सोध्छ यस्तै क्वेशन सोधिरा हुन्छ है अब त्यसपछि लास्टको पार्टमा के छ भने कम्पाउन्ड A के थियो हाम्रो कम्पाउन्ड A भनेको यो भयो कम्पाउन्ड B भनेको यो भयो कम्पाउन्ड C भनेको यो भयो कम्पाउन्ड D भनेको यो भयो अझै पनि लेख्नु छ भने कम्पाउन्ड A भनेको यो छ B भनेको यो हो भनेर लेख्न सक्नुहुन्छ तर त्यति जरुरी हुँदैन किनकि हामीले अलरेडी ओभरअल रिएक्सन्स हामीले लेखिसकेका छौं त्यसैले त्यो जरुरी हुँदैन अब हेर्नुस् त व्हाट प्रोडक्ट वुड यु एक्सपेक्ट व्हेन A is heated with H2Ni हेर्नुस् है अब यसमा हामीले के गर्यो भने क्वेशन अर्को पनि जोडेको छ कम्पाउन्ड A हुन्छ कम्पाउन्ड A लाई हामीले के छ H2Ni सँग हामीले हिट गर्यौं र हिट गरिसकेपछि यसमा के फर्मेसन भयो भने कम्पाउन्ड कुनै एउटा कम्पाउन्ड फर्मेसन भयो व्हिच कम्पाउन्ड विल बी फर्मड भनेसी कम्पाउन्ड A हामीलाई थाहा छ के छ हाम्रो कम्पाउन्ड 2 हेलोप्रोपेन हो नि त यो खासमा अल्काइल हैलाइड सेकेन्ड डिग्री भनेसी यसलाई 2 हेलोप्रोपेन भन्न पनि मिल्छ 2 हेलोप्रोपेन हो 2 हेलोप्रोपेन मा जस्तै CH3CXCH3H यसमा हामीले के गर्यौं भने H2Ni राख्यौं H2Ni भनेको हाम्रो के भयो त यो त्यो कुरा ख्याल गर्नुस् H2Ni भनेको हाम्रो एउटा के हो रिड्युसिङ एजेन्ट हो जसले के गर्छ भने हाम्रो यसमा क्याटालाइटिक हाइड्रोजनेसन गर्छ यो कुरा ख्याल गर्नुस् यसले क्याटालाइटिक हाइड्रोजनेसन गर्ने काम गर्छ जसले गर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने फाइनली कम्पाउन्ड्समा यो हाइड्रोजन निस्केर यसले हैलाइड्स बनाउँछ भनेसी HX बनाउने भयो यसले हैन र त्यसपछि जुन पनि कम्पाउन्ड फर्मेसन हुने भयो यसमा हाम्रो हाइड्रोजन जोडिन आउँछ CH3 CH2 CH3 भनेसी हाम्रो फर्मेसन हुने कम्पाउन्ड्स के रहेछ प्रोपेन फर्मेसन हुने रहेछ ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ नि ठीक छ बुझ्नु भएको छ है ल यहाँसम्म के बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नु सर मैले बुझेको छैन भनेर यदि बुझ्नु भएको छ भने पनि बुझ्नु भएको छ भने तपाईहरुलाई एकदमै राम्रो यो क्वेशन एक्जाममा सोधिरा हुन्छ फ्रिक्वेन्टली ओके ल यदि मसँग जोडिन चाहनुहुन्छ भने फेसबुक पनि छ इन्स्टा पनि छ हरेक ठाउँबाट जोड्न सक्नुहुन्छ है टेलिग्राम पनि छ टेलिग्राम फोन नम्बर पनि राखिदिएको छु मैले कुनै क्वेशन छ भने फोन गरेरै सोध्न सक्नुहुन्छ मलाई ओके त्यसमा हेजिटेट नमान्नु होला ल आजको लागि म यति नै गर्छु नेक्स्ट क्वेशन नम्बर 2 मा म अर्को क्वेशन ल्याउँछु त्यहाँबाट क्वेशन आन्सर 2 गर्छु आजलाई यति नै गरौँ है थ्यांक यू भेरी मच एन्ड स्टे सेफ